Sponsored by टाटा 407 मिनी ट्रक। सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक, एक्सेस टु ऑल। दर्शकवृन्द नमस्कार। न्यूज 24 टेलिभिजनबाट प्रत्येक दिन प्रसारण हुने दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरमको आजको यो नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म दीर्घराज श्रेष्ठ सरतिर जान चाहे। दीर्घराज सर, यो कोभिडको बेलामा चाहिँ विशेष समूह भनौँ, विशेष लाभान्वित समूहहरूले अरूका लागि ध्यान दिनुपर्ने कुराहरू चाहिँ के हुन्थ्यो होला? हाम्रो स्वास्थ्य संस्थाहरूले यो कोभिडको संक्रमण रोकथामको लागि अथवा कोभिड संक्रमण भएकोलाई व्यवस्थापन गर्नको लागि पनि यो चाहिँ अब भनौँ न हाम्रो ह्युमन रिसोर्सहरू, हाम्रो चाहिँ अरू स्रोतहरू चाहिँ लगानी गर्नुपर्ने भएको कारणले गर्दा यो एकदमै च्यालेन्जको रूपमा छ। तापनि यसलाई चाहिँ यो अवस्थामा चाहिँ अब जुन समाधान गर्नको लागि केही कुराहरू हामीले जोड दिनुपर्छ। जस्तै अब अहिलेलाई कस्तो छ भन्दाखेरि अब धेरैजसो महिला तथा पुरुषहरू अहिले स्वास्थ्य संस्थामा आउन डराइराखेका छन्, अब भनौँ न सङ्क्रमण सर्छ कि भनेर। त्यस्तै हाम्रो स्वास्थ्य कार्यकर्मीहरू पनि एक त उता काम यो जुन अब इन्फेक्सनको लागि काम गर्नुपर्ने छ, अर्को चाहिँ उहाँहरूमा पनि एक किसिमको सङ्क्रमण सर्छ कि भन्ने उहाँहरूको डर छ। त्यसैले अहिले हामी काम पनि गरिरहेका छौँ, तर केही कुराहरू हाम्रो गरिरहेको छौँ। तापनि म यहाँ भन्न चाहन्छु र सबभन्दा पहिला चाहिँ यो अब हामीले यो अवस्थामा परिवार नियोजनका केही साधनहरू छन्, जस्तै कन्डम, पिल्स अब अथवा त्यो साधनहरू चाहिँ कस्तो भने स्वास्थ्य संस्थामा आएर पनि लिनु पर्दैन। उहाँहरूले सजिलैसँग औषधि पसल, महिला स्वास्थ्य स्वयंसेविकाहरूबाट र साथसाथै समुदायमा भएको अरू जुन हाम्रो नेटवर्किङबाट, परिवार सङ्घको जुन नेटवर्किङहरूबाट लिन सकिन्छ। एउटा एकदमै सजिलोसँग त्यो चाहिँ ध्यान दिनुपर्छ। अर्को चाहिँ जुन स्वास्थ्य संस्थामा अब हाम्रो पर्सनल प्रोटेक्टिभ हाम्रो इक्विपमेन्टहरू छ अथवा सङ्क्रमण रोकथामको चाहिँ उपायहरू राम्रो गरेको छ भने त्यहाँ अरू साधनहरू जस्तै डिपो, आयुसिडी भन्छौँ हामी, इम्प्लान्ट्स, त्यो साधनहरू पनि दिन प्रयास भइरहेको छ र दिइरहेको पनि छ। हाम्रो व्यक्तिहरूको पनि यसमा धेरै जिम्मेवारी छ। जस्तै अब के छ भन्दाखेरि अब एउटा अध्ययनले के देखाएको छ भन्दाखेरि यहाँ भन्न उपयुक्त होला कि अरू देशमा पनि यसरी लकडाउन हुँदा यस्तो अवस्थामा चाहिँ अब विभिन्न कारणले गर्दाखेरि सेक्सुअल एक्टिभिटिजहरू चाहिँ अलिक बढी धेरै हुन्छ र त्यो बेलामा परिवार नियोजनको साधन अपनाएन भने त्यहाँ चाहिँ अनिश्चित गर्भ हुन सक्छ र अनिश्चित गर्भ भयो भने त्यसले मातृ मृत्युलाई, त्यसले चाहिँ अब शिशु मृत्युलाई, त्यसले अरू विभिन्न जस्तै हाम्रो गर्भपतन हुने समस्याहरू त्यस्तो हुन सक्छ र त्यसको लागि चाहिँ हामी व्यक्तिहरूले पनि अलिकति होसियार पुग्नुपर्छ। त्यसको लागि अब सरकारले पनि यो हटलाइन सेवाहरू लागू गरेको छ जिल्लाहरूमा, विभिन्न सङ्घमा, त्यो त्यहाँ पनि सम्पर्क गर्न सकिन्छ। म वीरेन्द्र पोखरेल सर, डाक्टर साहबतिर जान चाहे। अहिले दीर्घराज सरले भने जस्तै एउटा हेर्ने हो भने दृष्टान्त, अब अस्पताल जान डराउने, सम्बन्धित स्वास्थ्य संस्थामा जान डराउने यो कोभिडको बेलामा यो खालको जटिलता छ। यसले गर्दाखेरि पार्ने यसका दुष्परिणाम भनौँ, परिणाम भन्दा पनि दुष्परिणामहरू 1, 2, 3 के हुन सक्छन् डाक्टर साहब? हजुर, अब मैले त विशेष गरेर अपाङ्गता भएका व्यक्तिहरूको सन्दर्भमा कुरा गर्दाखेरि अस्पताल जानलाई जुन समस्या छ दुईटा, एउटा त प्रिनेटल सर्भिस र पोस्टनेटल सर्भिस दुईटा नै उनीहरूले प्राप्त गरिरहेका छन्। त्यसले गर्दाखेरि जो गर्भवती छन् अब चाहिँ नि गर्भधारण गर्ने विषयमा औषधिको सेवनको कुराहरूले पनि समस्या परेको देखेको छ भने जसले बच्चा जन्माइसकेको छ उनीहरूको पौष्टिकताको अभावको कारणले गर्दाखेरि बच्चाहरूको केयर पनि पुगिरहेको छैन। त्यस्तै गरेर अपाङ्गता भएका दिदीबहिनीहरू जसलाई चाहिँ प्याडहरूको आवश्यकता छ त्यो प्राप्त हुन सकिरहेको छैन। अनि त्यस्तै दीर्घ सरले भन्नुभएको जस्तै गरेर उनीहरूको चाहिँ सेफ यो सेक्सुअल एक्टिभिटिजहरू पनि हुन सकिरहेको छैन। हामी काठमाडौँमा सामान्यतया हेर्दाखेरि सडकमा गीत गाएर बसेका दृष्टिविहीनहरू, अपाङ्गता भएका व्यक्तिहरू र जो चाहिँ नि यो धुपहरू बेचेर बसिरहेका व्यक्तिहरूको जुन आवासमा गएर उनीहरू बस्ने ठाउँमा गएर हामीले सानो सर्वेक्षण गर्दाखेरि उनीहरू यस्तो किसिमको एउटा
भनौँ न सेक्सुअल एक्टिभिटिजहरूमा चाहिँ उनीहरू चाहिँ इङ्गेज भएको हामीले पायौँ, जुन कुरा स्वीकार गर्न सकिँदैन, त्यो चाहिँ नि एकदमै अनसेफ। अब त्यो अवस्थाले गर्दाखेरि चाहिँ नि आज त्यो अनसेफ सेक्सको कारणले गर्दाखेरि भोलि गएर उनीहरूलाई हुन सक्ने चाहिँ नि सेक्सुअली ट्रान्समिटेड डिजिजहरू, त्यति मात्रै होइन HIV को सम्म पनि रिस्क हुने कुराहरू देखिएको छ। यो सबै कुरा के त भन्दाखेरि लकडाउनले गर्दाखेरि निम्ति आएको, यो कोभिडको कारणले गर्दा निम्ति आएको कुरा एकातिर छ भने दोस्रो कुरा अवेरनेस पनि नभएको हो र उनीहरूलाई चाहिँ नि अस्पतालसम्म पुग्नको लागि जुन एउटा सुविधा उपलब्ध हुनु पर्ने थियो त्यो पनि हुन नसकेको कारणले गर्दाखेरि वास्तवमा अपाङ्गता भएका व्यक्तिहरू चाहिँ नि अहिले यो प्रजनन स्वास्थ्यको 3वटा कुराबाटै वञ्चित छन्। डाक्टर साहब, यो हामीले हिंसा कुरा गरिरहँदाखेरि झन् अपाङ्गता भएका व्यक्तिहरू झन् बढी हिंसाको शिकार हुन सक्ने सम्भावना चाहिँ बढी देखिन्छ, होइन डाक्टर साहब? यो इन जेनरल, अब अरूहरूलाई भन्दा इन जेनरलमा चाहिँ नि 3 गुणा बढी देखिन्छ, होइन? महिलाहरूलाई त्यस्तै गरी किशोरीहरूलाई चाहिँ नि 4 गुणा बढी देखिन्छ। हाम्रो अध्ययनले त्यो देखाएको छ अरू सामान्यतया भन्दा। तर अहिले कोभिडको समयमा हामीले यो कुरालाई चाहिँ नि भनौँ न एउटा फ्ल्याट हिसाबले भन्नु पनि मिल्दैन। आफ्नै घर परिवारमा बसेको कारणले गर्दाखेरि चाहिँ नि जुन बाहिर एक्सपोज त्यति नभएको कारणले गर्दाखेरि यो हिंसाको दरमा अहिले अलिकति केही कमी आएको चाहिँ नि महसुस गरिएको छ। सुभाष सर, यस्तो खालको जुन अघि हाम्रो दीर्घ सरले पनि उठाउनु भयो र हिंसाका घटनाहरू चाहिँ हुन सक्छन्, भएका पनि छन्, त्यस्ता कुराहरू कतिपय त त्यो सूचनामै आउँदैनन्, होइन? यस्तो केही संयन्त्र बनेको छ यो बीचमा जुन यस्ता खालका घटनाहरू आएका पनि त्यस्ता छन्? यसबारेमा त अब यो यस्तो किसिमको संयन्त्र बनेको जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन, होइन? तैपनि हामीले अब मिडियामा धेरै सुनेका छौँ यस्ता कुराहरू। अब हामीले सुन्ने भनेको यसमा चाहिँ मिडियाबाट नै हो र पहिले अब हिंसा भने पनि जेमा पनि अब यसमा अहिले कोभिडमा फेरि एकातिर चाहिँ यो सुसाइडल केसहरू चाहिँ धेरै बढेको भन्ने चाहिँ देखिएको छ। एकातिर संयन्त्र त एकदम आवश्यक छ, होइन? तर यसबारेमा चाहिँ त्यति मलाई चाहिँ जानकारी चाहिँ छैन। कविता अर्यालजी हुनुहुन्छ, म यहाँतिर जान चाहेँ। तपाईँहरूले नेपाल सरकारले जुन 2015 को जुन महिनामा हस्ताक्षर पनि गरेको थियो, होइन? यसको चाहिँ परिवार नियोजनका राष्ट्रिय नीति कार्यक्रम र राष्ट्रिय लगानी मा सुधार ल्याउने कमिटमेन्ट पनि गरेको थियो। त्यो कमिटमेन्टको चाहिँ त्यसको चाहिँ प्रोग्रेस के छ? हामीले अनुगमन गरिरहेको जस्तो अब हामीले सेवा कस्तो भइरहेको छ भनेर अनुगमन गर्ने एउटा भनेको हाम्रो रेगुलर रेकर्डिङ सिस्टम हो, जुनलाई चाहिँ DHIS भन्छौँ। त्यो डेटा हेर्दाखेरि पनि हाम्रा केही सर्भिसहरू चाहिँ छन्, तर मैले फ्यामिली प्लानिङकै मात्रै कुरा गर्ने हो भने स्टक र सर्भिसको युटिलाइजेसन मात्रै हेर्ने हो भने पनि त्यस्तो धेरै चाहिँ फरक परेको छैन। किन भन्दा अब केही हदसम्म केही पर्सेन्टेज कुनै महिनामा अप एन्ड डाउन भएको छ, तर सुरुको लकडाउनमा जुन डिस्ट्रक्सन भएको थियो त्यसलाई चाहिँ प्रवक्ताज्यूले जुन हामी आधारभूत सेवा अत्यावश्यक सेवाहरू सुचारू गर्ने भन्ने खालको निर्देशन भइसकेपछि र अन्तरिम निर्देशिका जारी भइसकेपछि चाहिँ त्यो सेवाहरू चाहिँ फेरि रिटर्न भएर सुचारू भइरहेको अवस्था चाहिँ डेटाहरूले पनि देखाउँछ। अब अहिले हामीले भर्खरै साउन महिनामा हामीले विगत वर्षको र यो वर्षको हामीले कम्प्यारिजन गऱ्यौँ, गर्दाखेरि चाहिँ ओभरअल हामीले डेटा हेर्दाखेरि चाहिँ त्यस्तो धेरै के विश्वमै एफेक्टेड भएछ, जनरल प्रभाव त परेको छ, तर हेर्दाखेरि चाहिँ हामीले चाहिँ रिज्युम गरिसकेको अवस्था छ। प्लस अब स्टकको कुरा गर्ने हो भने अब फ्यामिली प्लानिङको स्टकको कुरा गर्ने हामी सर्भिस डेलिभरी पोइन्टसम्मै मोनिटर गरिरहेका छौँ। दीर्घ सर, आज हामी यो विशेष राष्ट्रिय परिवार योजना दिवस विशेषमा छौँ, अन्तिममा म्यासेज के दिनुहुन्छ? यो अब एकदमै छोटो सुरुमा भन्नु पर्दाखेरि परिवार योजना अथवा हामी परिवार नियोजन भन्थ्यौँ, अहिले परिवार योजना यो चाहिँ प्रजनन स्वास्थ्यको एउटा महत्त्वपूर्ण अङ्ग हो। र अब जुन कोभिड-19 को कारणले गर्दाखेरि अब धेरैजनाहरू घरभित्रै बसिराख्नु भएको छ र त्यसमा यो परिवार नियोजनको विषयलाई चाहिँ हामीले यसलाई चाहिँ भनौँ न यसलाई बिर्सनु हुँदैन। र यदि तपाईँहरूलाई चाहिँ कुनै त्यस्तो आवश्यकता छ भने यो जुन हाम्रो नेपाल सरकार र परिवार सङ्घ अरू विभिन्न सङ्घ संस्था भएका स्वास्थ्य संस्थाहरूमा यो सेवा उपलब्ध भइरहेको छ। तपाईँहरूले निर्विक रूपमा त्यो सेवा लिनुहोस् र यो सेवाको कारणले गर्दा अनिश्चित गर्व तपाईँहरू हुनुभयो भने
त्यसले गर्दा तपाईँको महिलाको स्वास्थ्य बाल स्वास्थ्य र त्यसले चाहिँ तपाईँको आर्थिक विभिन्न क्षेत्रमा प्रभाव पार्ने भएको कारणले गर्दा यो मौलिक हकको रूपमा जुन प्राप्त भइरहेछ त्यो तपाईँहरूले चाहिँ सेवा लिनुपर्छ र लिनुहोस् भन्ने चाहिँ मेरो अनुरोध गर्न चाहन्छु सबैजनालाई। हुन्छ सर, म डाक्टर साहबतिर जान चाहे, वीरेन्द्र राज पोखरेलज्यूतर्फ जान चाहे। तपाईँका दुईटा सुझाव दिइदिनुहोस् न, सर्भिस प्रोभाइडरहरूलाई तपाईँको सुझाव के छ? अहिले यो नेपाल परिवार नियोजन सङ्घले एउटा जुन परियोजना मार्फत तपाईँका व्यक्तिहरूलाई काठमाडौँमा जुन यो परिवार स्वास्थ्य सेवा उपलब्ध गराइरहेको छ, यौन तथा प्रजनन स्वास्थ्य सेवा, यसलाई एउटा लर्निङको रूपमा लिएर यसबाट धेरै कुराहरू चाहिँ नि योजना बनाउन सक्ने अवस्था छ। त्यसैले परिवार कल्याण महाशाखालाई र सरकारलाई म के सुझाव दिन चाहन्छु भने स्वास्थ्य कर्मीहरूको क्षमता अभिवृद्धि बढाउनु पर्यो, ताकि अपाङ्गता भएका व्यक्तिहरूसँग सञ्चार कसरी गर्ने र उनीहरूको आवश्यकतालाई परिपूर्ति गरेर उनीहरूको आवश्यकतालाई सम्बोधन गरेर उनीहरूलाई यो यौन तथा प्रजनन स्वास्थ्य कसरी उपलब्ध गराउने एउटा कुरा थियो। दोस्रो कुरा, सरकारले अब जति पनि यो अस्पतालहरू बनाउँदाखेरि, संरचनाहरू निर्माण गर्दाखेरि या इक्विपमेन्टहरू पनि किन्दाखेरि चाहिँ नि एउटा एक्सेसिबिलिटी स्ट्यान्डर्ड्स भएको यदि किन्ने हो बनाउने हो भनेदेखि सबै अपाङ्गता भएका व्यक्तिहरूले प्राप्त गर्न सक्ने एउटा आधार सृजना हुन्छ। पूर्वाधारमा नै र अवधारणामा नै योजनाबद्ध रूपमा यदि हामीले अपाङ्गता समावेशी यौन तथा प्रजनन स्वास्थ्यको सेवालाई स्थापित गर्न सक्यौँ भने यसले आगामी दिनमा अझ सहजता दिन्छ। र यसले अर्को महत्त्वपूर्ण कुरा, नेपाल सरकारलाई यो संयुक्त राष्ट्र सङ्घको यो CRPD कमिटी भन्छ, उसले दिएको एउटा कन्क्लुडिङ अब्जर्भेसनमा पनि अपाङ्गता भएका महिला तथा बालिकाहरूको, किशोरीहरूको यौन तथा प्रजनन स्वास्थ्यको अवस्थामा सुधार ल्याउने र उनीहरूलाई भएको यौन हिंसाबाट अन्त्य गर्ने किसिमको योजना बनाउनु भनेको छ। त्यसलाई र सस्टेनेबल डेभलपमेन्ट गोल्सलाई पनि यसले सहयोग पुर्याउँछ। राजेश दिदियाजी हुनुहुन्छ, नीतिगत कुराहरूमा दुईटा कुरा हामीले सुधार गर्नुपर्ने कुराहरू के छन्? नीतिगत कुरामा चाहिँ यो परिवार प्रजनन स्वास्थ्यको कार्यक्रममा HIV सङ्क्रमितहरूकै पहुँचमा तिनीहरूको केन्द्र बिन्दुमा राखेर कार्यक्रमहरू निर्माण गर्न आवश्यक छ। किनभनेपछि बाई एन्ड फोर को प्रिन्सिपल जहाँ लागू हुन्छ त्यो ठाउँमा चाहिँ कार्यक्रम धेरै उपयुक्त रूपमा प्रभावकारी रूपमा चाहिँ सञ्चालन हुने र त्यसले चाहिँ आफ्नो लक्ष्य प्राप्त गर्नलाई चाहिँ अग्रसर हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यो प्रजनन स्याहारको जुन कार्यक्रमहरूमा नेपाल सरकार परिवार महाशाखा पनि हुन्छ, अहिले फ्यामिली प्लानिङ पनि छन्, विज्ञहरू पनि हुनुहुन्छ। त्यो अर्थमा चाहिँ HIV सङ्क्रमितहरूको कार्यक्रम गर्दाखेरि चाहिँ यो प्रजनन स्याहारको कार्यक्रममा चाहिँ HIV सङ्क्रमितहरूलाई नै नेतृत्व प्रदान गरेर गरियो भने चाहिँ त्यसले उपयुक्त भूमिका खेल्छ। एकसँग अर्को पाटो जोडिएको हुनाले चाहिँ यसलाई चाहिँ एक प्रकारको परिमार्जन गर्न जरुरी छ। र साथसाथै चाहिँ अब यौन प्रजनन मात्रै होइन, यो यौन प्रजनन स्वास्थ्यलाई चाहिँ हामीले मेन्टल हेल्थमा पनि जोड्न पनि जरुरी छ। म कविता हरियालज्यूतर्फ जान चाहे। आजको दिनमा राष्ट्रिय परिवार योजना दिवसको दिनमा स्मरण गर्ने अथवा तपाईहरुले आत्मसात गर्ने कुरा के हुन सक्छ? कोभिड कन्टेक्स्टलाई फोकस गरेर मैले सम्पूर्ण सेवाग्राहीहरूलाई चाहिँ म के चाहिँ निवेदन गर्न चाहन्छु भने फ्यामिली प्लानिङ सर्भिस अहिले प्रत्येक स्वास्थ्य संस्थाबाट निःशुल्क रूपमा वितरण छ र कोभिडको कन्टेक्स्टमा पनि सुरक्षित तरिकाले जनस्वास्थ्यका मापदण्डहरू अपनाइएर सेवालाई चाहिँ सुचारू गरिएको छ। त्यसकारणले गर्दाखेरि यहाँहरूले आफ्नो अनिश्चित गर्भलाई रोक्नलाई यो समयमा सेवा लिनलाई चाहिँ ढुक्क साथ आउनको लागि चाहिँ म एउटा अनुरोध गर्दछु। भनी अर्को कुरा चाहिँ कसरी हुन्छ अब आगामी दिनहरूमा हामीले केही एचिभमेन्टहरू त गरेका छौँ फ्यामिली प्लानिङमा भने अबको दिनमा केही फोकस्ड एरियाहरू छन्, जस्तै किशोर किशोरी जुन हाम्रो अहिले फ्यामिली प्लानिङले राम्ररी रिच गर्न नसकेको किशोर किशोरी भन्ने समुदाय भयो, एउटा चाहिँ डिसेबल ग्रुप जसलाई चाहिँ हामीले यथेष्ट रूपमा कोसिस गरिरहेका छौँ तर यथेष्ट रूपमा हामीले जति गर्नुपर्ने हो त्यो अझै एड्रेस गर्न नसकेको त्यो समुदायलाई हामी कसरी एड्रेस गर्न सक्छौँ त्योमा हामी सहकार्य गर्न, जस्तै हाम्रो यससँग सम्बन्धित विभिन्न सङ्घ संस्थाहरूसँग हामी सहकार्य गर्न तयार छौँ। त्यसै गरी HIV एड्स लगायत विभिन्न
जुन पहुँचभन्दा बाहिर रहेका समुदायहरूलाई चाहिँ एड्रेस गर्नलाई चाहिँ नेपाल सरकारले कस्तो नीति रणनीति गर्न पर्ने हो, यहाँहरूकैबाट चाहिँ हामीलाई यदि फिडब्याक आयो भने हामी त्यो अनुसारको आफ्ना अहिले भएका नीति रणनीतिहरूलाई चाहिँ परिमार्जन गरेर यहाँहरू मैत्री सेवा चाहिँ कसरी सुचारू गर्न सकिन्छ भन्ने कुरामा चाहिँ हामी प्रतिबद्ध छौँ भन्ने कुरा चाहिँ म यो कार्यक्रमबाट सम्पूर्ण समुदाय र यससँगको लक्षित वर्गहरूलाई चाहिँ म निवेदन गर्न चाहे। म सुभाष सरतिर जान चाहे। सुभाष सर, अन्तिममा यो हामी विशेष परिस्थितिमा पनि छौँ र तपाईँहरूले यो बेलामा पनि निकै महत्त्वपूर्ण सेवा प्रदान गर्दै आउनु पनि भएको छ। यो अवस्थामा तपाईँको सन्देश आम सेवाग्राही भनौँ अथवा आम जनतालाई तपाईँ के भन्न चाहनुहुन्छ? अब मेरो चाहिँ यसमा के छ भने यो सबभन्दा पहिला नेपाल सरकारले चाहिँ यो परिवार नियोजन तथा प्रजनन स्वास्थ्यलाई पनि एउटा प्राथमिकताको उसमा राख्नुपर्छ भन्ने एउटा लाग्छ र एउटा हाम्रो चाहिँ यसको पहुँच सर्वसुलभ पहुँचको लागि चाहिँ एउटा इनेबलिङ इन्भाइरोमेन्ट बनाउने काम चाहिँ नेपाल सरकारको हो। त्यस्तै गरेर अन्य धेरै यसमा एक्टरहरू छन् होइन, इन्टरनेसनल अर्गनाइजेसनहरू छन्, नेसनल अर्गनाइजेसनहरू छन्, उहाँहरूले चाहिँ यो अलिक क्लाइन्ट सेन्ट्रिक प्रोग्रामहरू चाहिँ गरिदिनु पऱ्यो। सबभन्दा यो गुणस्तरीय सेवा दिनु पऱ्यो, सर्वसुलभ पहुँचमा जानु पऱ्यो सबैको, र ग्राहकका अधिकार भन्छौँ होइन, सेवाग्राहीको अधिकार उन्मुख प्रोग्रामहरू जानु पऱ्यो। र यो कोभिडको सन्दर्भमा पनि हाम्रो एकदमै यो अहिले डबल होइन, एउटा प्रजनन स्वास्थ्य हो, त्यहाँ पनि कोभिड थपिँदाखेरि चाहिँ अझै यो स्टिगमा डिस्क्रिमिनेसन बढ्ने सम्भावना त्यहाँ बढ्छ। त्यसले गर्दा त्यस्तो उपयुक्त वातावरण सेवा केन्द्रमा राख्नु पऱ्यो। यो सेवा प्रदायकहरूले त्यहाँ चाहिँ प्राइभेसीका कुराहरू, कन्फिडेन्सियलिटीका कुराहरू राख्नु पऱ्यो होइन। त्यसै गरेर यो सबै यो कोभिडको कन्टेक्स्टमा चाहिँ अब त्यसरी हामीले चाहिँ यो इन्फेक्सनलाई सबैभन्दा होइन कसरी न्यूनीकरण गर्न सकिन्छ त्यतातिर जानु पऱ्यो। र परिवार नियोजन भनेको खालि एउटा स्वास्थ्यसँग सम्बन्धित विषय मात्र नभएको कारणले गर्दा यो चाहिँ एउटा समग्र यो सामाजिक विकासमै यसको महत्त्व हुन्छ। त्यसले गर्दाखेरि सम्पूर्ण हाम्रो जस्ता यो सेवाको आवश्यकता पर्छ। अघि हाम्रो राज सरले पनि भन्नुभयो नि यो त मेन्टल हेल्थसँग पनि जोडिएको छ भन्दै हुनुहुन्थ्यो, अझ संवेदनशील रहेछ नि होइन सर? उहाँहरूले चाहिँ सबैले यो परिवार नियोजन मात्र पनि अप्नाइदियो भने आवश्यकता परेको समुदायले यसले चाहिँ देशको चाहिँ एउटा परिवार, व्यक्ति, परिवार, समाज र राष्ट्रको नै कल्याण हुन्छ भन्ने लाग्छ। र यो एकदम धेरै ठुलो कुरा हो, खालि एउटा स्वास्थ्यको कुरा मात्रै नभएर यसले समग्र एउटा राष्ट्रलाई निर्माण गर्नलाई पनि यसले ठुलो महत्त्व दिन्छ भन्ने कुराहरू हामीले यो विभिन्न रिसर्चहरूबाट थाहा पाइसकेका छौँ। परिवार नियोजनमा गरिने लगानीले गर्दाखेरि धेरै कुराहरूको लगानीमा कम हुन्छ, अवश्य पनि कम हुन्छ। त्यसले गर्दा त्यसमा हामीले उपयुक्त लगानी गर्न सक्यौँ भने हामीले चाहिँ इन्फ्रास्ट्रक्चरको कुराहरूलाई, एजुकेसन सेक्टरहरूलाई, हेल्थ सेक्टरका कुराहरूमा त्यहाँ चाहिँ अरू प्रोडक्टिभ ढङ्गले हामी अगाडि बढ्न सक्छौँ जस्तो लाग्छ। हुन्छ, सरको कमिटमेन्ट पनि छ होइन सेवाग्राहीहरूलाई त्यही अनुरूप हामी चाहिँ एकदम क्लाइन्ट सेन्ट्रिक प्रोग्राम गर्छौँ। त्यसले गर्दाखेरि हाम्रो घरदेखि सुरु हुन्छ हाम्रो होइन, पियर एडुकेटरहरू, हाम्रो महिला स्वयंसेविकाहरू घरमा गएर सेवा सूचना प्रदान गर्छन् भने उहाँहरूले अन्य हाम्रो विभिन्न किसिमको सर्भिस डेलिभरी मोडल छ। त्यसले गर्दाखेरि उहाँ आफ्ना अब परिवार स्वास्थ्य क्लिनिकहरूमा गएर पनि अब होइन त्यहाँ पनि अलिकति स्पेलिस्ट सर्भिस लिन सक्छन् भने हामीले अघि कविता म्याडमले भने जस्तो गरेर भिजिटिङ प्रोभाइडरहरू गाउँ गाउँमा गएर पनि हामीले त्यस्ता सर्भिस दिएका छौँ। अहिले यो कोभिडको कन्टेक्स्टमा पनि हामीले अलिकति यो राम्रोसँग यसलाई चाहिँ यो भिडभाड नहुने किसिमले गर्दाखेरि स्मल स्केलको एउटा नयाँ मोडल पनि हामीले इनोभेट गरेर एउटा कम्युनिटी आउटरिच मोडलबाट पनि हामीले एउटा एक दिनमा चाहिँ हामीले 15-20 लाख सर्भिस प्रदान गर्न सक्ने त्यस्तो किसिमका पनि हामीले गरेका छौँ कि। त्यसले गर्दाखेरि हामी चाहिँ यसमा प्रतिबद्ध छौँ र हामी जहिले पनि यो क्लाइन्ट सेन्ट्रिक प्रोग्राममै हामी एकदम लागेका छौँ, सुनिश्चित गर्न लागेका छौँ। हुन्छ सुभाष सर, अघि हाम्रो वीरेन्द्र सरले पनि एउटा महत्त्वपूर्ण कुरा राख्नु भएको थियो, दीर्घ सरले पनि अनि हाम्रो राजेश सरले पनि यो प्रोजेक्टका रूपमा जुन अहिले तपाईँहरूले अपाङ्गता भएका व्यक्ति होइन लिभिङ विथ एचआइभी होइन एलजिबिटिआईका लागि जुन प्रयत्न गर्नुभएको छ भनेर उहाँले भन्दै हुनुहुन्थ्यो, त्यो प्रोजेक्टका रूपमा भन्दा पनि त्यसलाई इन्टरनल्ली मनदेखि नै त्यसलाई सुरु गर्ने गरी नेपाल सरकार र परिवार नियोजनले लागोस् प्रोजेक्ट भन्दा पनि त्यसलाई निरन्तर रूपमा जाने, भोलि प्रोजेक्ट नहुँदाखेरि पनि त्यो चाहिँ निरन्तरता होस् भन्ने उहाँहरूको कामना पनि छ। यसप्रति पनि यहाँहरूको ध्यान आकर्षण गराउन चाहे। आजको यो महत्त्वपूर्ण छलफलमा सहभागी भइदिनु भयो यहाँहरू पाँचैजनालाई यो यहाँहरूको महत्त्वपूर्ण समय र संवादका लागि म धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। दर्शकवृन्द, आज हामीले राष्ट्रिय परिवार योजना दिवसका अवसरमा हामीले छलफल गर्यौं। यस क्षेत्रका सरोकारवालाहरू, विज्ञता हासिल गर्नुभएका व्यक्तित्वहरूसँग छलफल गर्यौं
नीतिगत र कानुन व्यवहारगत केही जटिलताहरू भए पनि नेपालले परिवार स्वास्थ्यको क्षेत्रमा हासिल गरेको प्रगति अनुकरणीय छ र यसलाई निरन्तरता दिनका लागि कतै यो कोभिडले ब्रेक पो लगाउला कि यो उपलब्धिमा भनिरहँदाखेरि त्यसप्रति पनि सरकारवालाहरू सजग हुँदै यसप्रति अझ गम्भीर हुनु आवश्यक छ। सँगसँगै विशेष समुदाय र विशेष क्षमता भएका व्यक्तिहरूसम्म पनि यो सेवा पुगोस् भन्ने कामना पनि छ। आजको छलफल यति नै। आजको छलफलमा सहभागी हुनुभएका सबैलाई धेरै धेरै धन्यवाद दिँदै म सञ्चालक शिव अधिकारी पनि आजका लागि बिदा चाहे। भोलि फेरि डेभलपमेन्ट फोरमको नयाँ विषयका साथ उपस्थित हुनेछु। तबसम्मका लागि नमस्ते। परिवार नियोजन सेवाको अधिकार हरेक व्यक्तिको समान मानव अधिकार हो। सबै वर्गले यसको निर्बाध रूपमा उपभोग गर्न पाउनु पर्दछ। कोरोना भाइरस कोभिड-19 को महामारीको वर्तमान अवस्थामा हरेक सेवाग्राहीको लागि लान्छना तथा विभेद रहित परिवार नियोजन यौन तथा प्रजनन स्वास्थ्य सेवाको सुनिश्चितता गरिनु पर्दछ। गुणस्तरीय परिवार नियोजन सेवाको पहुँचले व्यक्तिको स्वास्थ्यमा मात्र नभई सामाजिक तथा आजीविकाका क्षेत्रमा समेत सकारात्मक प्रभाव पारेको पाइन्छ। तसर्थ बहुगुणात्मक प्रतिफल भएको परिवार नियोजन सेवाका कार्यक्रम र लगानीलाई राष्ट्रिय प्राथमिकतामा पार्न हामी सबैको साझा पहल आवश्यक पर्दछ। यसै उद्देश्यले नेपाल परिवार नियोजन सङ्घले सेवाको पहुँचबाट वञ्चित सीमान्तकृत समुदाय, यौन तथा लैङ्गिक अल्पसङ्ख्यक, महिला यौनकर्मी, एचआईभी सङ्क्रमित तथा अपाङ्गता भएका व्यक्तिहरूका लागि निःशुल्क सेवा उपलब्ध गराउँदै आइरहेको छ। साथै सङ्घले हालको अवस्थामा कुनै पनि सेवाग्राही यौन तथा प्रजनन स्वास्थ्य सेवाबाट वञ्चित हुन नपरोस् भन्ने उद्देश्यले निःशुल्क हेल्पलाइन नम्बर 166001 45 000 सञ्चालन गरिरहेको छ। फेरि एकचोटि 166001 45 000 सञ्चालन गरिरहेको छ। यसै सन्दर्भमा परिवार नियोजन र यौन तथा प्रजनन स्वास्थ्य र अधिकारको क्षेत्रमा लामो समयदेखि नेतृत्वदायी भूमिका निर्वाह गर्दै आएको नेपाल परिवार नियोजन सङ्घको 62औं जन्मदिवसको उपलक्ष्यमा यहाँहरू सबैमा नेपाल परिवार नियोजन सङ्घको तर्फबाट शुभकामना प्रकट गर्न चाहन्छु। म परिवार नियोजन सङ्घमा चाहिँ एज अ चाहिँ हेल्पलाइन सर्भिस प्रोभाइडरको रूपमा एज अ काउन्सिलरको रूपमा चाहिँ कार्यरत छु। अहिले चाहिँ परिवार नियोजन सङ्घमा चाहिँ हेल्पलाइन सेवा पनि सुचारू छ। यो चाहिँ पहिलेदेखि नै थियो, तर यो कोभिड-19ले गर्दाखेरि अझ चाहिँ बिहान 7 देखि बेलुका 7 बजेसम्मको लागि चाहिँ हामीहरू चाहिँ प्रत्येक दिन चाहिँ हामीहरू चाहिँ यहाँ सेवाको लागि चाहिँ बसिरहेको छौँ। तपाईँहरूको समस्यालाई चाहिँ कसरी समाधान गर्ने भन्ने कुराहरूमा चाहिँ हामीले चाहिँ सहयोगको लागि बसेको हो। त्यसकारणले गर्दाखेरि अब परिवार नियोजन सङ्घको हेल्पलाइन नम्बरमा चाहिँ अब हेल्पलाइन टेलिफोन हो। यो चाहिँ 77 जिल्ला नेपालभरिबाट चाहिँ फोन गरेर स्वास्थ्य सम्बन्धी जुनसुकै जिज्ञासाहरू पनि सोध्न सक्नुहुन्छ। यस नेपाल परिवार नियोजन सङ्घ केन्द्रीय क्लिनिक लगायत देशभरिका यस परिवार नियोजन सङ्घका शाखाहरू चाहिँ यस कोभिड-19 को विषम परिस्थितिमा पनि सुचारू रूपले सञ्चालन भइरहेको छ र यस्तो अवस्थामा पनि आफ्ना सबै सुरक्षात्मक उपायहरू कोभिड-19 को सुरक्षात्मक उपायहरू अवलम्बन गर्दै सेवा दिइरहेको चाहिँ जानकारी गराउँछौँ र आशा छ आगामी दिनहरूमा पनि यो यस परिवार नियोजन सङ्घले नियन्त्रण रूपमा जस्तो सुकै परिस्थिति विषम परिस्थितिमा पनि आफ्नो सेवाहरू सञ्चार गरिनेछ भन्ने तपाईँलाई विश्वस्त बनाउन चाहन्छु। यस क्षेत्रपाटी परिवार कल्याण केन्द्र नेपाल सरकारको स्वास्थ्य मन्त्रालय अन्तर्गतको स्वास्थ्य संस्था हो। यस स्वास्थ्य संस्था विगत 25 वर्षदेखि यहाँ मातृ तथा परिवार नियोजन सम्बन्धी प्रजनन स्वास्थ्य अन्तर्गतका परिवार नियोजनको सेवाहरू स्थायी अस्थायी साथसाथै सुरक्षित गर्भपतन सेवा, गर्भवती जाँच र पाठेघरको मुखको क्यान्सरको स्क्रिनिङ, साथसाथै 5 वर्ष मुनिका बालबच्चाहरूको खोप
सेवाहरू निःशुल्क उपलब्ध दिँदै आइरहेको छ। हाल कोभिड-19 को महामारीको बावजुद यो लकडाउनमा पनि यस स्वास्थ्य मन्त्रालयले उपलब्ध गराएको कोभिड-19 सुरक्षा मापदण्ड निर्देशिका अनुसारको सुरक्षा विधिहरू अपनाएर सामाजिक दूरी कायम गरी यस यहाँका स्वास्थ्य कर्मीहरूले चाहिँ हामी सबै मिलेर यो सेवा दिँदै आइरहेका छौँ, जसलाई यो परिवार नियोजनको स्थायी अथवा अस्थायी साधनहरू अपनाउनको लागि चाहना राख्नु भएको छ भने यस स्वास्थ्य क्षेत्रपाटी परिवार केन्द्रमा आएर उक्त सेवाहरू निःशुल्क लिन सक्नुहुन्छ। सो आउनुहोला भन्ने अनुरोध गर्दैछु। र साथसाथै यस विषम परिस्थिति कोभिड-19 को विषम परिस्थितिमा पनि खटेर काम गर्नुभएका हाम्रो यस कार्यालयका सबैजना कर्मचारीहरूलाई चाहिँ म आभार व्यक्त गर्न चाहन्छु। 7औं राष्ट्रिय परिवार योजना दिवस 2077 कोभिड-19 को अवस्था गुणस्तरीय परिवार योजना सेवा निरन्तरताको मूल नारासहित असोज 2 गते परिवार योजना दिवस मनाउन गइरहेको हुनाले यहाँ सबैलाई यसको शुभकामना दिन चाहन्छु। नमस्कार।